नमस्कार सेवारो साथीहरू, मेरो यो दोस्रो भ्लग चाहिँ यहाँबाट सुरुवात गर्दैछु। तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ मैले धेरै अगाडि नै रोपेको फुलहरू हो। मैले घर छाडेको 3 साल भइसक्यो साथीहरू, तर पनि फाल्न माया लागेर तल र माथि धाउँदै धाउँदै यतिकाको बनाएको छु हैन। अब फुल भयो भने घर सुन्दर देखिन्छ, तर पनि त्यति राम्रो त छैन, तर मलाई माया धेरै लाग्छ क्या फुलको। त्यही भएर यसरी स्याहार्दै छु। माइन्ड चाहिँ नगर्दिनु होला, यस्तो फुललाई के देखाइराखेको भनेर चाहिँ नभनिदिनु होला है साथीहरू। मलाई खतरा छ बिचरा मान्छे बिनाको फुलहरू भन्नु जान्छ। बिचराहरू भन्नु बाँचेको छैन। हेलो साथीहरू, यो चाहिँ मेरो फुल घर छाडेर जानुपर्छ, अनि बल्ल बल्ल हप्ता दिन 15 दिनमा आउनुपर्छ, अनि पानी हाल्नुपर्छ। बिचरा भएको छ, तर पनि यतिको फुलेको छ है साथीहरू। हेलो साथीहरू, यो चाहिँ मेरो घर। अब चाहिँ घरबाट माथि जान लागेको हाम्रो घर। यो चाहिँ ब्याकग्राउन्ड हेर्नुहोस् है, यता मौसम पनि सफा भइरहेछ। मेरो छोरा त्यहाँ कुद्दैछ। अनि यो चाहिँ मेरो थालबटुका राख्ने ठाउँ, भाँडा माझ्ने ठाउँ। मेरो घर चाहिँ यस्तो छ। यो चाहिँ मेरो धारा होइन, अनि यो चाहिँ मेरो घर। अस्ति हामी आएको थियौँ, अब हामी जाने। यो चाहिँ हाम्रो घर, अनि यो चाहिँ हाम्रो किचन, अनि पर पनि उहाँ पनि घर छ होइन। अनि ऊ पर चाहिँ बारीहरू छ हाम्रो, अनि उहाँ चाहिँ थालबटुका राख्ने ठाउँ, अनि यहाँ चाहिँ मम्मी यहाँ थालबटुका यहाँ राख्दै हुनुहुन्छ, अनि यहाँ बाबा चाहिँ मलाई हेरिराख्नु भएको छ। यहाँ मामुको च्यानल सब्सक्राइब गरिदिनु होला सबैले। थ्याङ्क्स। बाई बाई। घर हामी चाहिँ लागेको है अब हाम्रो गन्तव्यतिर। चाबी साबी सबै ठकठुक लगाइसक्यौँ। यो मेरो बुढो के गर्दै हुनुहुन्छ कुनी उता फर्केर। ल बाई। यो चाहिँ मेरो बाहिरको चुलो हो। यहाँ चाहिँ म घर झर्दाखेरि चाँडोक्सी बनाउने गर्छु। यो चाहिँ हाम्रो पुरानो ढेकी हो। म यहाँ बसिन्जेल चाहिँ चलाउँथेँ। अब जब मैले छाडेँ अनि चाहिँ यस्तो भयो, तर पनि माया लागेर राखिराखेको छ सम्झनामा। यो बुवाहरूको यादहरू हो। यो चाहिँ मेरो सुँगुरको खोर हो। यो चाहिँ हाम्रो बुवाहरूदेखिको पालाको हो। यहाँ हामीले आइकन चाहिँ छानाहरू चाहिँ लगाएको, अनि सुँगुर पालेको माउ पाल्थेँ। अहिले चाहिँ दाउराहरू राख्ने गरेको छु।
यो चाहिँ डढेलो चाहिँ लगाएको होइन साथीहरू है। यहाँ चाहिँ धेरै झाँक्राहरू फोहोर भएर आगो लगाएर अलिकति सफा बनाउन खोजिएको। यो चाहिँ बुख्या छ हो, सायद साथीहरू सबैलाई थाहा छ। यहाँ चाहिँ बाली नाली लगाउँदा चराचुरुङ्गीलाई डर देखाउने, तर्साउने अब भनिन्छ यसलाई चाहिँ। हाम्रो गाउँघरमा यसरी नै राख्ने चलन छ है त साथीहरू, तपाईँहरूकोमा नि होला नि। यहाँ चाहिँ बाली लगाउनलाई मकै लगाउनको लागि तयार पारिएको छ, मल बोकेर बारीहरू सफा पारेर फाँडेर। तर मौसमले साथ नदिएर मकै छर्न सकिएको छैन साथीहरू। पोहोरको साल यतिखेर मकै पलाएको थियो, योचोटि यस्तै छ है हाम्रोतिर। आइती नातिनीको स्मृतिमा बनाइएको चौतारा हो। उहाँ चाहिँ 12 वर्षको उमेरमा, कलिलै उमेरमा बित्नु भएको थियो अरे। म थिइनँ, म आएको चाहिँ अब 13 साल भयो। तर उहाँ चाहिँ योभन्दा धेरै अगाडि बित्नु भएको अरे। अनि उहाँको स्मृतिमा बनाइएको यो चौतारा हो। अब कुनै पनि मान्छे मर्दाखेरि सम्झनामा बनाइन्छ, त्यसैले यो बनाइएको अरे। अनि यहाँ चाहिँ बर र पिपल जोडी राख्ने चलन छ। अनि बर चाहिँ ठुलो भइसकेको छ, तर पिपल चाहिँ भर्खरै सानो छ, भर्खर बढ्दै गरेको। यो चाहिँ हाम्रो आइतबारे डाँडा हो। यहाँदेखि चाहिँ गाडी चढ्ने र ओर्लिने गर्छौँ हामी। गाडी चाहिँ उँधोदेखि आउँछ, अनि अब हामी चाहिँ यहीँबाट नै चढ्ने ओर्लिने गर्छौँ। यो दोस्रो भ्लगलाई पनि पहिलो भ्लगलाई जस्तै माया गरिदिनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। फेरि पनि तेस्रो भ्लग लिएर तपाईँहरू सामु आउने नै छु। आजलाई यति नै, बाई बाई।